आखिरमा आज दार्जिलिङ नगरपालिकाको चुनावमा कसले भोट गठन गर्छ भन्ने प्रश्न चिन्हमा विराम लागेको छ। राजनीतिक विशेषज्ञहरूको अनि आम जनताहरूको आआफ्नो अडान अनि चुनावप्रतिको अड्कलबाजी बीच पहाडमा भर्खरै उदय भएको अजय एडवर्डको हाम्रो पार्टीले दार्जिलिङ नगरपालिकाको चुनावमा 18 आसनहरूमा विजय बनेर दार्जिलिङ नगरपालिकाको बोर्ड हाम्रो पार्टीले गठन गर्ने निश्चय भएको छ। यद्यपि हाम्रो पार्टीको अजय एडवर्डले भने आफ्नै बोर्डमा पराजयको सम्मुखी बन्न पुगेका छन् भने चुनाव परिणाम सामु आएपछि हिल तृणमूल काङ्ग्रेस पार्टीका वरिष्ठ अनि दिग्गज नेताहरू एलबी राई, शान्त छेत्री अनि विनय तामाङ आम जनताहरूले चुनाव परिणाम सम्बन्धी आआफ्नो विचार अनि प्रतिक्रियाहरू साझा गरेका छन्। अब चुनाव त हेर्नुहोस्, अब जुन किसिमको रिजल्ट आउँदैछ होइन, अब हामीहरू जुन किसिमको पहिला दिन हामीहरू त टिम्सले यहाँनिर त हामीले 10 क्यान्डिडेटकोमा एउटा टाई भोट दुइटा हामीले मतलब रिजल्ट निस्किसकेको छ, अरू पनि छ हामी हेर्दैछौँ। तर हाम्रो चाहिँ मतलब यहाँनिर अलिकति जनादल बढेको जस्तो हामीलाई महसुस हुँदैछ। हेर्नुहोस्, हामीले त 10 क्यान्डिडेट दिएको हो, हाम्रो टिएमसी पार्टीको अफिसियल क्यान्डिडेट 10 हो। अहिलेसम्ममा जान्नुमा आउँदाखेरि 10 चाहिँ हामीले 2 चाहिँ जितिसकेका छौँ अनि एउटा 8 वार्डमा चाहिँ टाई भएको छ। र हाम्रो राम्रै नै छ, मानिसले राम्रो नै रेस्पोन्स दिएर नै टिएमसी पार्टीकोलाई एउटा विश्वास भरोसा राखेर नै ती भोटदाताहरूले जिताएका छन्। र ती जति पनि हाम्रो 8 टाई भएको छ, 18 जितेको छ, 5 जितेको छ, समस्त भोटदाताहरूलाई चाहिँ म हाम्रो हिल टिएमसी पार्टीको पक्षबाट साथै हाम्रो नेत्री ममता ब्यानर्जीको पक्षबाट म उहाँहरूलाई धेरै धेरै भोटदाताहरूलाई म धन्यवाद दिन चाहन्छु। अनि जति पनि हामीलाई सघाउने हाम्रो फ्रन्टल अर्गनाइजेसन भयो, बोर्डका विभिन्न बोर्डहरूले पनि हामीलाई सघाएको थियो र उहाँहरू सबैलाई नै म धन्यवाद दिन चाहन्छु। अब अघि त मैले भनिहालेँ है, अहिलेसम्म हाम्रो एउटा टाईमा थियो 8, तर अब सुन्नमा आएको छ कि पोस्टल ब्यालेटमा चाहिँ 1 या 2 बिजिपिएमले जित्यो भन्ने खबर छ। तर अहिलेको रिपोर्ट अनुसारले 22 वार्डमा चाहिँ हाम्रो पार्टीका जो वरिष्ठ नेतृत्व गर्ने हाम्रा अजय भाइ नराम्रो घतले हार्नुभएछ र यो त एकदम विस्वाद हो। किनभने अब दार्जिलिङ म्युनिसिपालिटी बोर्ड गठन गर्नका निम्ति त चेयरम्यानको फेस हुनुहुन्थ्यो उहाँ है, र उहाँ हारेकोमा चाहिँ साह्रै नराम्रै लागिरहेको छ है। अब कसरी चाहिँ दार्जिलिङको बोर्ड चाहिँ बनिने, अब यो चाहिँ एउटा क्वेसन मार्क भएर गइरहेछ। बोर्ड बनिँदा तपाईँहरूको के किसिमको दायित्व बनेर जान्छ? हेर्नुहोस्, हामीले त 10 दिएको थियौँ होइन, 10 अब अहिलेसम्म हामीले 2 जितेको छौँ, अहिले अरू पनि रिपोर्टहरू बाँकी नै छ र अरू पनि दलहरूको पनि सङ्ख्यागरिष्ठ आएको जस्तो मलाई लागेको छैन। र अहिले जबसम्म 32 रिजल्ट हुँदैन तबसम्म म अहिले केही पनि भन्नु सक्दिनँ। त्यसको बादमा अब हामी हाम्रो पार्टीले जे निर्देश दिन्छ, जे हाम्रो पार्टीको भनाइ हुन्छ त्यसलाई नै लिएर नै हामी काम गर्छौँ। हामी काम गर्न छोडिदिउँ न, हामी दार्जिलिङको लागि म्युनिसिपालिटी मात्रै नभनेर सम्पूर्ण पहाड, दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिकमा हाम्रो पार्टीले काम नै गरि नै रहेको छ। अनि सरकारले हाम्रो दार्जिलिङवासीलाई मात्रै नभएर सम्पूर्ण बङ्गालभरि नै डेभलपमेन्ट दिइ नै रहनु भएको छ। थ्याङ्क यू। दार्जिलिङ नगरपालिका चुनावको परिणाम आ गया, अजय एडवर्ड आगे गया, आप लोग ने 2 मिला, ओवरऑल आप क्या बोलना चाहते हैं? ऐसा है कि दार्जिलिंग नगर पालिका के चुनाव से जो मत आ गया इसको हम लोग एक्सेप्ट करते हैं, स्वीकार करते हैं और सम्मान भी करते हैं। तो पहले तो मैं अजय एडवर्ड और उनका पार्टी जो है, हमारा पार्टी है, उनको बधाई देता हूँ और अग्रिम शुभकामना देता हूँ कि उनका नेतृत्व में, उनका पार्टी का नेतृत्व में दार्जिलिंग शहर और अच्छा बने और हम लोग का पूरा सहयोग रहेगा, राज्य सरकार की तरफ से सहयोग रहेगा। और जहाँ तक हमारा 10 में 2 ने जीत हासिल किया है, तो पहले सिर्फ 1 था, आज हम लोग को 2 हो गया। और वोटिंग परसेंटेज के हिसाब से 10 वार्ड का मैं बात कर रहा हूँ, 32 वार्ड का नहीं, 10 वार्ड में जो हमारा वोटिंग परसेंटेज है टीएमसी को, वो अभी का आंकड़ा से 38% हम लोग को मिला है। तो अभी हम लोग 17 सीट जीत चुके हैं और वह 1 में हम लोग टाए हैं। अभी इसमें जो मेन चीफ है खुद वो
नहीं, अजय एडवर्ड जी बेशक वो हार चुके हैं, उसमें हम लोग को उतना किंचित नहीं है क्योंकि वो मार्जिन थोड़ा कम है, 5-7 वोट से आ रहा है। वो वजह क्या रहा कि वो अपना वार्ड में कैंपेनिंग करने नहीं पाए क्योंकि वो बिरामी थे, वो नहीं जा पाए, इस वजह से भी हो सकता है। हाँ डेफिनेटली बोर्ड बनेगा हम लोग का, तो हम लोग लाइन बाय लाइन जो भी हम लोग प्रॉमिस किया हुआ है वो फुलफिल करेंगे। सबसे प्राथमिकता क्या होगा सबसे पहले आप लोग का? अभी हम लोग कुछ नहीं बता पाएंगे, जैसे जब बोर्ड बन जाएगा तब हम लोग बनेंगे। तो बोर्ड आप लोग का निश्चित रूप से 17 वार्ड में अभी तक दिख रहा है। आपका नाम? रोबर्ट छेत्री, साधारणतः सदस्य हमारे पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा। अब भन्नु त के भन्नु, अब खुसी छ, डर लागिरहेको थियो भर्खरसम्म त, अब गाउँको लागि अब के गरिदिनुहुन्छ भनेर आशा राखिरहेको। 15